दुनियाँलाई चकित पार्दै अन्तिम मतपरिणाम आउनु अघि नै रवि लामिछाने भए जित सुनिश्चित। समानुपातिकको प्रारम्भिक रुझान एमाले पहिलो हुने सम्भावना एकीकृत समाजवादी राष्ट्रिय दल नै नबन्ने। रवि लामिछानेको मत 22,000 माथि पुगिसक्दा दोस्रो उम्मेद्वारको मात्रै 9,000। कान्छी सांसद सोभिता भन्छिन् नीतिगत भ्रष्टाचार रोक्ने कानुन बनाउन सांसदमा काम गर्छु। डडेलधुरामा देउबाले बाजी मारे ओली प्रचण्ड र माधव कुमार नेपाल पनि सेफ जोनमा। प्रारम्भिक मत परिणाम अबको सांसद अस्थिर हुने आकलन। मत नै नभइकन काठमाडौँमा उठेका माओवादी उम्मेद्वारको भयो हरिबिजोग। भारतीय सञ्चार माध्यममा पनि छाए रवि लामिछाने बालेनको पनि गरियो प्रशंसा। सांसदमा सम्भावित चर्चित अनुहार रवि लामिछाने आउने पक्का। सीके राउतको जित। उता ज्ञानेन्द्र साईको पनि जित भएपछि अब सांसदमा आउने। सहरी जनतामा बढारियो एमाले र माओवादी। एक अर्का विरुद्ध उत्रिँदा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले लगाइदिए दौड झड्का। समानुपातिकमा नेकपा एमाले काङ्ग्रेसले 2 लाख र राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीले 1-1 लाख मत कटाए। ताप्लेजुङमा योगेश कुमार भट्टराई भए विजयी। नागरिकता विवादमा रवि लामिछानेले दिएको स्पष्टीकरण खाम नै नखोली निर्वाचन आयोगको मुख्य कार्यालयमा पठाइयो। बागलुङमा चित्रबहादुर केसी भए विजयी। जनमोर्चाको पहिलो जित। काठमाडौँका 10 क्षेत्रमध्ये काङ्ग्रेस 5, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र नेकपा एमाले 1 ठाउँ। नेकपा माओवादी केन्द्र भयो पत्तासाप। माओवादी केन्द्रका नेता दीप शिखाको आरोप गगन थापाले घन्टीसँग मिलेर माओवादीलाई हराए। आफूलाई उदाउँदो सूर्य भन्दै सागर ढकालले भने देउबाज्यू अब चाहिँ आराम गर्नुहोस्। सप्तरीमा जनमत पार्टीको तेस्रो जित। सोभितालाई बधाई दिँदै ओन्सरी घरती मगरले भनिन् यस क्षेत्रका मतदातामा हरेक सुख र दुःखमा सँगै रहनेछु। सप्तरीमा सीके राउतको जित भयो सुनिश्चित। झापा 1मा काङ्ग्रेसका महासचिव विश्वप्रकाश शर्माको जित। परिवर्तनको सुरुवात भइसक्यो, अब कोही आत्तिनु पर्दैन भन्दै घन्टी चिन्हले यस्तो दियो खतरनाक चेतावनी। र रामकुमारी झाँक्रीलाई हराउँदै गुल्मीमा गोकर्ण विष्टको चौथो जित। चितवन 2मा रवि लामिछाने दोब्बर मतले अगाडि भए सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको निकै ठुलो हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको निर्वाचन अपडेटका साथ उपस्थित भएका छौँ। कहाँ कहाँ कसले जित्यो दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न नभुल्नुहोला। दर्शकबिन खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको जित सुनिश्चित भएको छ। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार रवि लामिछाने 12,689 मतले अगाडि रहेका छन्। ताजा अवस्थामा रवि लामिछानेले 22,101 मत प्राप्त गरेका छन् भने उनका निकटम प्रतिद्वन्दी कृष्ण भक्तर पोखरेलले 9,412 तथा उमेश श्रेष्ठले 9,306 मत मात्रै पाएपछि अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शानदार जित निकाल्ने भएका छन्। दर्शकबिन यसैबीच भारतीय सञ्चार माध्यममा समेत रवि लामिछानेको यति बेला चर्चा चलेको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। धेरैवटा निर्वाचन क्षेत्रका विजेताको नाम सार्वजनिक भइसकेको छ भने अझ धेरै ठाउँमा मतगणना जारी रहेको छ। यसैबीच भारतीय सञ्चार माध्यमहरूले पनि नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने क्रममा नयाँ पार्टीको रूपमा बलियो स्थान बनाउन थालेको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिबारे खुलेरै प्रशंसा गरेको छ। भारतको एउटा ठूलो सञ्चार माध्यमले रवि लामिछानेको पार्टीको उपस्थितिबारे नेपालका अधिकांश पुराना पार्टी तथा तिनका नेताहरूको होस हवास उडाएको उल्लेख गरेको छ। उक्त सञ्चार माध्यममा लेख्छ नेपालका 2-4 वटा प्रमुख राजनीतिक दलका केही ठूला नेताहरूको मुठ्ठीमा रहेका नेपालको राजनीतिलाई उनीहरूको चङ्गुलबाट मुक्त गर्नका लागि नेपाल स्वतन्त्र पार्टीले घण्टी चुनाव चिन्ह लिएर पहिलो पटक उम्मेदवारी दिएको छ। उक्त समाचारमा लेखिएको छ आजभन्दा ठिक 6 महिना अघि
गरी 9 असार 7 गते नेपालको राजनीतिको अवस्था चरित्र तथा अनुहार परिवर्तन गर्नका लागि केही युवाहरू मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै निर्वाचन लड्ने घोषणा गरेका थिए। अहिलेको निर्वाचनमा यो पार्टीले धेरै सिटमा विजय हासिल नगरे तापनि उनीहरूको कोसिस मात्रै गरेनन्, हौसला समेत प्रदर्शन गरेको बताइएको छ। यसैबीच अहिलेसम्म यो पार्टीले करिब 1 दर्जन क्षेत्रमा अग्रता हासिल गरेको छ। राजधानी काठमाडौँका 3 महत्त्वपूर्ण सिटमा यो पार्टीले जित नै हासिल गरिसकेको छ। काठमाडौँमै अन्य 4 सिटमा अग्रता हासिल गरेको छ। यति मात्रै होइन, समानुपातिक मतको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले तथा काङ्ग्रेसपछि तेस्रो सबैभन्दा बढी भोट पाइरहेको छ, जबकि माओवादी तथा अन्य पुराना पार्टीहरू निकै पछाडि छन्, उक्त सामग्रीमा लेखिएको छ। दर्शक महानुभावहरू, यो नेपालमा सबै भइरहेको अवस्था छ। दर्शकबिन यसैबीच यता काठमाडौँ जिल्लाका 10 निर्वाचन क्षेत्रमध्ये 4वटामा उम्मेदवारी दिएको माओवादी केन्द्रले कुनै पनि जित निकाल्न नसकेको अवस्थामा काठमाडौँका 10 क्षेत्रमध्ये काङ्ग्रेस 5, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र नेकपा एमाले 1 ठाउँमा विजय भएको छ। काठमाडौँ जिल्लाका 10वटै निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको मत परिणाम अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस 4, 4वटामा राष्ट्रिय स्वतन्त्र पार्टी र एउटामा नेकपा एमाले उम्मेदवारी विजय भएका छन्। दर्शकबिन क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, 3 मा सन्तोष चालिसे, 4 मा गगन कुमार थापा, 5 मा प्रदीप पौडेल र 10 मा राजेन्द्र कुमार केसी काङ्ग्रेसबाट निर्वाचित भएका छन्। त्यस्तै काठमाडौँ 2, 6, 7, 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र विराज भक्त श्रेष्ठ निर्वाचित भएका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठको क्षेत्र नम्बर 9 बाट विजय भएका छन्। 2074 सालको निर्वाचनमा काठमाडौँको 6वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले उम्मेदवारी विजय भएका थिए। तत्कालीन वाम गठबन्धन हुँदा काङ्ग्रेसले 4वटा क्षेत्रमा मात्रै सफलता प्राप्त गरेको थियो। 2074 मा 1 देखि 10 सम्म क्रमशः प्रकाशमान सिंह, माधव कुमार नेपाल, कृष्ण राई, गगन कुमार थापा, ईश्वर पोखरेल, भीमसेन दास प्रधान, रामवीर मानन्दर, जीवनराम श्रेष्ठ, कृष्ण गोपाल श्रेष्ठ र राजेन्द्र केसी निर्वाचित भएका थिए। नेपाल, राई, पोखरेल, मानन्दर, जीवनराम र कृष्ण गोपाल एमालेबाट र सिंह, थापा, प्रधान र केसी काङ्ग्रेसबाट विजय भएका थिए। दर्शकबिन यसपटक क्षेत्र नम्बर 1 मा सिंहले राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई पराजित गरेका हुन्। सिंह 7143 मतसहित विजय बनेका छन्। मिश्रले 7018 मत प्राप्त गरे। क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी गौतमले नेकपा एमालेका उम्मेद्वार मणिराम फुयाललाई हराएकी छिन्। उनले 15229 मत प्राप्त गर्दा फुयालले 11555 मत मात्रै प्राप्त गरेका छन्। पूर्व सांसद राईलाई हराउँदै क्षेत्र नम्बर 3 मा सन्तोष चालिसे विजय भएका छन्। चालिसेले 15158 मत प्राप्त गर्दा राईले 11196 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय जनमोर्चा बागलुङबाट प्रतिनिधि सभा सदस्यमा विजय सुरुवात गरेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी बागलुङ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। जनमोर्चाका केसीले 21451 मत ल्याएर निर्वाचित हुनुभएको छ भने मुख्य निर्वाचन अधिकृतको कार्यालय बागलुङका अनुसार केसी नेकपा एमालेका उम्मेद्वार सूर्यप्रसाद पाठक भन्दा 2626 मतको मतान्तरले विजय भएको खबर प्राप्त भएको छ। पाठकले 18825 मत प्राप्त गरेका छन्। केसी सत्तारूढ दल गठबन्धनको साझा उम्मेद्वार थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खिमानन्द कणेलले 9181 मत प्राप्त गरेका छन्। राप्रपाका लक्ष्मी प्रसाद सापकोटाले 903, नेपाली काङ्ग्रेस बीपीका शिवालय सापकोटाले 125 र स्वतन्त्र उम्मेद्वार चन्द्रबहादुर छेत्रीले 193 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा अन्तर्गत ताप्लेजुङमा नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई विजय भएका छन्। यो सँगै भट्टराई ताप्लेजुङबाट दोस्रो पटक विजय भएका हुन्। भट्टराईले निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उम्मेद्वार खेलप्रसाद बुढा छेत्रीलाई 204 मतले पछि पार्दै विजय भएका हुन्। योगेश कुमार भट्टराईले 21942 मत प्राप्त गरेका छन्। माओवादी केन्द्रका बुढा छेत्रीले 21738 मत प्राप्त गरेको छन् भने निर्वाचन आयोगबाट औपचारिक घोषणा हुन बाँकी रहेको छ। 2064 र 2070 सालको पहिलो र दोस्रो संविधान सभा चुनावमा काठमाडौँबाट पराजित भएका भट्टराई 2074 सालमा भने आफ्नै जन्मथलो ताप्लेजुङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारमा विजय भएका हुन्।
दर्शकबिन यसैबीच यता मत नै नभइकन काठमाडौँमा उठेका माओवादी उम्मेद्वारहरूको हरिबिजोग भएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँबाट निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रका सबै उम्मेद्वार नराम्रोसँग हारेका छन्। क्षेत्र नम्बर 2 मा अन्सरी घरती, काठमाडौँ 7 मा मानुषी यामी भट्टराई, क्षेत्र नम्बर 9 मा कल्पना धमाला र क्षेत्र नम्बर 10 मा अञ्जना बिसङ्खे प्रतिनिधि सभातर्फ उम्मेदवारी दिएका थिए। यसबाहेक क्षेत्र नम्बर 3 मा नेकपा माओवादी केन्द्रका बद्री बजगाईले उम्मेदवारी दिए पनि पार्टी निर्देशनपछि उनले उम्मेदवारी निष्क्रिय बनाएका थिए। यहाँ काङ्ग्रेसका सन्तोष चालिसे निर्वाचित भएका छन्। माओवादीले उम्मेदवारी दिएपछि क्षेत्र नम्बर 10 मा काङ्ग्रेस माओवादी पनि मित्रवत प्रतिस्पर्धा भएको थियो। यहाँ काङ्ग्रेसका राजन केसी जितेका छन् भने उनी क्षेत्र नम्बर 10 बाट लगातार सांसद जितिरहेका छन्। दर्शक महानुभावहरू, काठमाडौँमा उम्मेदवार दिएका माओवादीका नेताहरूले यति कम मत ल्याए कि उनीहरू निकटतम प्रतिस्पर्धी पनि बन्न नसकेको अवस्था रहेको छ। किनभने काठमाडौँमा उनीहरूको मत नै थिएन। गएको स्थानीय तहको चुनावमा काठमाडौँका 10 निर्वाचन क्षेत्रमा पर्ने सबै ओडा गरेर माओवादीका उम्मेदवारले जम्मा 16,719 मत मात्रै ल्याएका थिए। यसरी कुनै पनि निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा आउन सक्ने मत माओवादीसँग थिएन। माओवादी केन्द्रले काठमाडौँमा उम्मेदवार पाउनै पर्ने अडान लिएपछि 3 क्षेत्रमा माओवादीका उम्मेदवार नै गठबन्धनका उम्मेदवार बनेका थिए। अन्तिम चुनाव मत परिणाममा भने माओवादी उम्मेदवारको काठमाडौँमा फेरि एकपटक हरिबिजोग भएको छ। उदाहरणका लागि माओवादी केन्द्रले सत्तारूढ दल गठबन्धन अडान लिएर काठमाडौँ 2 मा आफ्नो उम्मेदवार उठाएको थियो। दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा माओवादी पत्ता साफ भएको छ। दर्शकबिन यसैबीच यता भने काठमाडौँ 2 बाट प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम विजय भएकी छिन्। उनी अहिलेसम्म निर्वाचित मध्ये सबैभन्दा कान्छी सांसद हुन्। राजनीतिमा पाका र अनुभवले खरिएका प्रतिद्वन्द्वीलाई उछिन्दै उनी 27 वर्षीय गौतमले सांसदको यात्रा तय गरेकी छिन्। काठमाडौँ 2 बाट 15,229 मत दिएर निर्वाचित गराएपछि उनले मतदातालाई धन्यवाद दिँदै भनिन्, तपाईहरूले मलाई जिम्मेवारी सुम्पिने भयो, तपाईहरूको सपना पूरा गर्नेछु भनेर अभिव्यक्ति दिएका छिन्। राजनीतिक रूपमा काठमाडौँ 2 का मतदाता सचेत रहेकाले यसपटक पनि इतिहास रच्न सफल भएको उनको भनाइरहेको छ। हरेक निर्वाचनमा काठमाडौँ 2 ले इतिहास रचेको छ। यहाँबाट चयन भएका व्यक्ति राष्ट्रपति भएका छन्, प्रधानमन्त्री बनेका छन्। यसपटक कान्छी उम्मेदवारलाई जिम्मेवारी सुम्पिएर इतिहास रचेको छ उनले भनिन्। कान्छी सांसद बनेर रेकर्ड राख्ने शोभिताको परिवारमा कोही पनि राजनीतिक पृष्ठभूमिमा छैनन्। युवाका सवाल सम्बोधन गर्ने सङ्घ संस्था तथा अन्य सामाजिक संस्थामा सक्रिय हुन थालेपछि उनमा राजनीतिप्रति चासो बढ्दै गयो। वरिपरिका सामुदायिक स्कुलहरूको अवस्था, खानेपानीको अभाव, सडकको दुर्दशा देख्दा उनलाई दिक्क लाग्ने गरेको बताइएको छ। दर्शकबिन, यो सबै ठिक पार्छु भनेर उनी रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी होमिएकी हुन्। दर्शकबिन यसैबीच यता समानुपातिकको प्रारम्भिक रुझानमा नेकपा एमाले पहिलो हुने सम्भावना, एकीकृत समाजवादी राष्ट्रिय पार्टी दल नै बन्न कठिन भएको छ। समानुपातिक मतगणनाको प्रारम्भिक रुझानमा नेकपा एमाले पहिलो दल बन्ने र एकीकृत समाजवादीलाई राष्ट्रिय दल बन्न कठिन हुने सम्भावना देखिएको छ। प्रतिनिधि सभा निर्वाचन 2079 को मतगणना जारी रहँदा समानुपातिकतर्फ पहिलो स्थानमा कुन दल उक्लिएला भन्ने चासो छ। त्यस्तै पहिलोपटक निर्वाचनमा भाग लिएर आश्चर्यजनक मत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट पाउला भन्ने खुल्दुली पनि उत्तिकै रहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मङ्सिर 7 गते अपराह्नको तथ्याङ्क अनुसार समानुपातिकतर्फ 8,60,000 मतको मतगणना सकिएको छ। गनिएका मतमा नेकपा एमाले पहिलो स्थानमा छ। नेकपा एमाले 2,42,000 मत पाएको छ। नेकपा एमालेलाई पन्छाउँदै नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ 2,19,491 मत पाएको छ। एमाले भन्दा काङ्ग्रेसको मत 22,500 ले कम रहेको छ। निर्वाचन आयोगका अनुसार यो निर्वाचनमा 61% हाराहारीमा मतदान भएको छ। यसको अर्थ 1,79,88,000 मतदाता मध्ये 1,10,00,000 हाराहारी मतदाताले मतदान गरेका छन्। त्यस्तै प्रारम्भिक विवरणबाटै समानुपातिकतर्फ दलहरूको स्थिरताको आकलन गर्न सजिलो छैन, तर अहिलेसम्म दलहरूले प्राप्त गरेको मत आगामी मतगणनामा पनि कायम रहने हो भने नेकपा एमाले समानुपातिकतर्फ पहिलो दल हुने देखिएको। दर्शक महानुभावहरू, पहिलो खबरमा रहेको छ चितवनमा रवि लामिछानेले 3 स्थानमा जित्ने पक्का भएको छ। यता काठमाडौँको क्षेत्र नम्बर
काठमाडौँमा धेरै घण्टी चुनाव चिन्हले जितेको छ भने नेकपा माओवादी केन्द्रको पत्ता साफ भएको छ। नेकपा एमाले 1 नम्बरमा 1मा खुम्चिनु परेको छ। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री शेरबहादुर देउवासँग हाडेका सागर ढकालले निकै ठुलो घोषणा गरेका छन्। आफूलाई उदाउँदो सूर्य भन्दै सागर ढकालले भने देउबाज्यू अब चाहिँ आराम गर्नुहोस् भनेर अभिव्यक्ति दिएका छन्। डडेलधुरामा प्रतिनिधि सभाको मतगणना सकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 25,534 मत पाएर विजय भएका छन्। यो क्षेत्रमा उनलाई स्वतन्त्र उम्मेद्वार सागर ढकालले टक्कर दिएका थिए। उनी भने 13,042 मत पाउँदै दोस्रो स्थानमा उक्लिएका थिए। मतगणनाको अन्तिम परिणाम आएसँगै सागर ढकालले आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिएका छन्। एक भिडियो सन्देशमा उनले चुनावको समीक्षा गर्दै प्रधानमन्त्री देउवालाई बधाई दिएका छन्। ढकालले प्रधानमन्त्री देउवालाई भावी प्रधानमन्त्रीको प्रत्याशी नबनेर आराम गर्न अनुरोध गरेका छन्। धेरै युवाहरू सांसदमा जाँदैछन्। अब फेरि तपाईँले नेतृत्व गर्न सुहाएन सम्माननीय प्रधानमन्त्रीज्यू, अब चाहिँ आराम गरिदिनुहोस् भन्न चाहन्छु। अब पनि फेरि प्रधानमन्त्रीको प्रत्याशी नबनिदिनुहोस्, लाजमर्दो हुन्छ। मेरो सांसदमा जाने तमाम युवाहरूलाई मेरो अनुरोध छ, सकेसम्म शेरबहादुरलाई रोक्नुहोस्। भावी प्रधानमन्त्री नबन्न शेरबहादुरज्यूलाई पनि अनुरोध गर्छु म। अब तपाईँ आराम गर्नुहोस्। अब तपाईँको राजनीतिक सकियो। अब हामी युवाहरू आइसक्यौँ। यो देशमा शेरबहादुर देउवाको अन्तिम चुनाव होला। अब आउने त म नै हो भनेर उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री देउवा ढल्किदो सूर्य हुनुहुन्छ, म उदाउँदो सूर्य हुँ भनेका छन्। उनले आफूले सोच विचार गरेर नै राजनीतिमा आएको भन्दै भनेका छन्। मैले नीतिको भविष्यबारे थप राजनीति लिएको उनले बताएका छन्। दर्शकबिन, यति बेला काठमाडौँका सचेत जनताहरूले नयाँ र युवाहरूलाई काठमाडौँवासीले अनुमोदन गरेका छन्। नेकपा एमालेलाई धक्का दिएका छन् भने उता नेकपा माओवादी केन्द्रको पत्ता साफ नै भएको छ। हो दर्शक महानुभावहरू, 2074 सालको सङ्घीय निर्वाचनमा काठमाडौँका 6वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरेको नेकपा एमालेलाई 2079 सालको निर्वाचनमा आइपुग्दा निकै कडा धक्का लागेको छ। नेकपा माओवादी केन्द्र त पत्ता साफ नै भएको छ। नेकपा एमालेले यो निर्वाचनमा काठमाडौँका 1 सिटमा मात्रै चित्त बुझाउने देखिएको छ। काठमाडौँमा प्रतिनिधि सभाको 9 सिटको नतिजा आइसक्दा नेकपा एमालेले जम्मा 1 सिटमा जित हासिल गरेको हो। काठमाडौँ 6को मतगणना जारी रहँदा सो क्षेत्रमा पनि नेकपा एमालेले जित हासिल गर्ने सम्भावना न्यून देखिएको छ। यसरी हेर्दा क्षेत्र नम्बर 9 बाहेक अन्य निर्वाचन क्षेत्रमा नेकपा एमालेले जितविहीन बनेको छ। अघिल्लो निर्वाचनमा काठमाडौँ 3मा एमालेका कृष्ण कुमार राई विजय भएका थिए। यस्तै 5मा ईश्वर पोखरेल, 7मा रामवीर मानन्दर, 8मा जीवनराम श्रेष्ठ, 9मा कृष्ण गोपाल श्रेष्ठ विजय भएका थिए। यस्तै क्षेत्र नम्बर 2मा माधव कुमार नेपाल विजय भएका थिए। तर यो निर्वाचनमा क्षेत्र नम्बर 9मा कृष्ण गोपाल श्रेष्ठले जित जोगाउन सके पनि अन्यमा भने नेकपा एमाले पत्ता साफ भएको छ। दर्शकबिन, यसैबीच काठमाडौँवासीले यो निर्वाचनमा समग्र नयाँ पार्टी र नयाँ युवाहरूलाई उम्मेद्वारहरूलाई मात्र जिताइदिएका छन्। काठमाडौँ 872मा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजय भएका छन् भने 6मा पनि सोही पार्टीका उम्मेद्वार विजय हुने देखिएको छ। यस्तै काठमाडौँ 5 र 4मा काङ्ग्रेसका आशा गरिएका उम्मेद्वारहरू प्रदीप पौडेल र गगन थापा विजय भएका छन्। काठमाडौँ 1मा भने झिनो मतान्तरले प्रकाशमान सिंह नै सांसदको यात्रा तय गर्ने सफल भएका छन्। सिंहली राप्रपाका रविन्द्र मिश्रलाई झिनो मतान्तरले दर्शक महानुभावहरू हराएका छन्। दर्शकबिन, काठमाडौँमा नयाँ र युवाहरूलाई काठमाडौँवासीले यति बेला अनुमोदन गरेपछि दर्शक महानुभावहरू, बुढा र पुराना नेताहरू सोत्तर भएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सुन्दरी शोभिता गौतम विजय भएकी छिन्। उनी 15,229 मत प्राप्त गरी विजय भएकी हुन्। नेकपा एमालेका उम्मेद्वार मणिराम फुयालले 11,555 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कुन्ती देवी पोखरेलले 11,014 र नेकपा माओवादी केन्द्रकी उम्मेद्वार अन्सरी घरती मगरले लज्जास्पद हार बेहोर्दै 9,449 मत मात्रै पाएकी छिन्। जितपछि थलीमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै सविता गौतमले आफ्नो ठाउँमा रहेको बाटो, पानी लगायतका समस्या समाधान गर्ने बताएका छन्। यस क्षेत्रका बाटो, पानी लगायतका समस्या समाधान गर्नेतिर लाग्नेछु। म तपाईँहरूको आवाजलाई सांसदमा लिएर जानेछु। व्यक्तिगत र पार्टीको घोषणापत्र अनुसार काम गर्नेछु उनले भनिन्। सविताले अमूल्य भोट दिने सम्पूर्णमा धन्यवाद व्यक्त गरेकी छन्। उनले भनिन्, तपाईँहरूको अमूल्य भोटले गर्दा मैले जितेको छु। म निकै खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रति तपाईँहरूको विश्वास डगमगाउन दिने छैन भन्दै सविताले बताएकी छिन्।
दर्शकबिन यसैबीच यता चितवन 2 मा रवि लामिछानेलाई फराकिलो अग्रता मिलेको छ। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले अग्रता फराकिलो बनाउँदै गएका छन्। उनको जित सुनिश्चित भएको छ। चितवनको क्षेत्र नम्बर 1, 2, 3 वटै निर्वाचन क्षेत्रमा दर्शक महानुभावहरू रवि लामिछानेको पार्टीले जित हासिल गर्दै इतिहास रच्ने भएको छ। पछिल्लो मतगणना अनुसार रवि लामिछानेले 15,474 मत पाउँदा नेकपा एमालेका कृष्ण भक्त पोखरेल 8,392 र नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 7,924 मत प्राप्त गरेका छन्। सहरी एरियामा मतगणना सुरु भएसँगै रवि लामिछानेको अग्रता तीव्र ढङ्गले अगाडि बढिरहेपछि रवि लामिछाने जितको निश्चित भएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा, दीप शिखाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मिलेर गठबन्धनका सहयात्री दलहरूलाई हराएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत सापकोटाले गगनले रवि लामिछानेको टिमसँग साँठगाँठ गरेर गठबन्धनका सहयात्री दलहरूलाई हराउन भूमिका खेलेको टिप्पणी गर्दै आगामी यात्राको शुभकामना पनि दिएका छन्। सत्तारूढ दल गठबन्धनबाट काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा उठेका माओवादी केन्द्रका उम्मेद्वार पराजित भएका छन्। माओवादी उम्मेद्वारलाई पराजित गर्दै त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजयी भएका छन्। तर गठबन्धनको सहयोगमा उठेका काङ्ग्रेस उम्मेद्वारहरूले भने विजय हासिल गरेका छन्। गगन कुमार थापा आफैले काठमाडौँ 4 मा चुनाव जितेका छन्। त्यहाँ स्वतन्त्र पार्टीले गगनलाई सघाउने भन्दै उम्मेदवारी फिर्ता लिएको थियो। नेपाली काङ्ग्रेसका नेता मित्र गगन थापाले खगेन्द्र सङ्ग्रौलामाथि लेखिएको उज्जवल प्रसाईको पुस्तक विमोचनमा भनेका थिए, म कालो काङ्ग्रेस हुँ, हो रहेछ तपाईँ र तपाईँको टिमले घन्टीसँगको समझदारीमा हामी गठबन्धनका सहयात्रीहरूलाई मजाले हराउनु भयो। तपाईलाई आगामी यात्राको शुभकामना। हामी जनमतको उच्च कदर गर्दै परिणामलाई सहर्ष स्वीकार गर्दै तर यति कुरा दर्ज राखिराख्नु पर्ने भएर लेखियो, सापकोटाले फेसबुकमा लेखेका छन्।